नमस्कार। बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म रामकुमार शाही। सुरुमा प्रमुख समाचार शीर्षकहरू। सर्वोच्च अदालतले कर्मचारी समायोजन सम्बन्धी मुद्दामा सुनाए फैसला। 13 थानमा परमादेश, अन्य खारेज। सर्वोच्चको फैसलासँगै लामो समयदेखि रोकिएको लोकसेवाको परीक्षा गर्ने बाटो खुल्यो। निर्वाचन आचार संहिता कडा बनाउने आयोगको चाहना, तर राजनैतिक दलहरू झन खुकुलो खोज्दै। आयोगले प्रस्ताव गरेका कतिपय प्रावधान कार्यान्वयनमा ल्याउनै नसकिने राजनैतिक दलका प्रतिनिधिहरूको तर्क। काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनका लागि अनुगमन समिति बनाइने। काठमाडौँ, नुवाकोट र धादिङका सांसद समितिमा रहने। तीनै तहका सरकारसँग समन्वय हुने। घरमा एफबीआईले छापा मारेपछि पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले हाले अमेरिकी सरकार विरुद्ध मुद्दा। ट्रम्पको निवासबाट कब्जा गरिएका दस्तावेजहरूको सुपरिवेक्षण गर्न स्वतन्त्र वकिल नियुक्त गर्नुपर्ने माग। र नेपालको 1 दिवसीय अन्तर्राष्ट्रियको वरीयता यथावत। नयाँ वरीयतामा नेपाल 19औं स्थानमा, 20औं स्थानमा पपुवा न्युगिनी, शीर्ष स्थानमा न्युजिल्यान्ड। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। अब समाचार विस्तारमा। सर्वोच्च अदालतले कर्मचारी समायोजन विवाद सम्बन्धी मुद्दामा फैसला सुनाएको छ। कामु प्रधान न्यायाधीश दीपक कुमार कार्की सहितको 5 न्यायाधीशको संवैधानिक इजलासले मङ्गलबार फैसला सुनाएको हो। 98 थान रिटमा सर्वोच्चले फैसला सुनाउँदै अधिकांश रिट खारेज गरेको छ। सर्वोच्चले 13 थान रिटमा परमादेश जारी गर्दै अन्यलाई खारेज गरेको हो। यसअघि आइतबार निस्सुमा रहेको मुद्दाको पेशी मङ्गलबारका लागि सारेको थियो। करिब 79 थान रिटमा गत साउन 17 गते नै सुनवाई सकिएको थियो। यो मुद्दामा फैसला नहुँदा सङ्घ, प्रदेश र स्थानीय तहमा कर्मचारी समायोजनको कामले पूर्णता पाउन सकेको थिएन। सरकारले समायोजनका लागि पठाएपछि कर्मचारीहरूले अदालतको मुद्दा देखाउँदै आएका थिए। रिट खारेज भएसँगै लामो समयदेखि रोकिएको लोकसेवाको परीक्षा गर्ने बाटो पनि खुलेको छ। निर्वाचन आयोगले आसन्न मङ्सिरमा हुने प्रदेश र प्रतिनिधि सभाको निर्वाचनलाई मर्यादित, भयरहित, स्वच्छ र विवादरहित बनाउन दलहरूबाट प्रतिबद्धताका लागि सोमबार आचार संहिता प्रस्ताव गरेको छ। आयोगले सोमबार आयोजना गरेको छलफलमा सहभागी भएका दलहरूले आयोगले प्रस्ताव गरेको आचार संहिताका कतिपय प्रावधानमा भने असहमति जनाउँदै संशोधनको माग गरेका छन्। नेपाल लाइभ कर्मी ईश्वर बरालले तयार पारेको एक रिपोर्ट प्रस्तुत गर्दैछिन् सहकर्मी पुष्पा केसी। सोमबारको छलफलमा देखिएको प्रस्तुति अनुसार निर्वाचन आयोग निर्वाचनमा हुने गतिविधिलाई नियन्त्रण गर्ने पक्षमा देखिन्छ भने दलहरू त्यसलाई थप खुकुलो पार्नुपर्ने पक्षमा रहेका छन्। वैशाखमा सम्पन्न स्थानीय तहको निर्वाचनमा निर्वाचन आचार संहिता 2078 कार्यान्वयनमा आएको थियो। त्यसैलाई थप परिमार्जन गर्न र सुधार गर्न आयोगले दलहरूसँग छलफल गरेको हो। आयोगले आसन्न निर्वाचनलाई लक्षित गरेर केही नयाँ प्रस्तावहरू गरेको छ। दलहरूलाई उम्मेद्वारको प्रचार प्रसार गर्न मौन अवधि सुरु हुने 15 दिन अघिबाट मात्र सुरु गर्न प्रस्ताव गरेको छ। अर्थात् अब चुनावको प्रचार प्रसार 15 दिन मात्र गर्न दिने आयोगको सोच छ। दलहरूले यसलाई सुधार्न माग गरेका छन्। असोज 23 गते मनोनयन दर्ता गरेर मङ्सिर 4 मा हुने निर्वाचनको मौन अवधि सुरु हुने 15 दिन अघिबाट मात्रै प्रचार प्रसार गर्ने आयोगको प्रस्ताव ठिक नरहेको दलका प्रतिनिधिको धारणा रह्यो। लोकतान्त्रिक समाजवादी पार्टी लोजपाका नेता केशव झा मनोनयन दर्ता र प्रचारको आरम्भ गर्ने समयको ग्याप धेरै रहने हुँदा यो पक्ष व्यावहारिक नरहेको बताउँछन्। यसमा प्रमुख दलका प्रतिनिधिहरूले पनि आयोगलाई समयसीमा बढाउन माग गरेको बताएका छन्। यस्तै आयोगले मनोनयन दर्ता र प्रचार प्रसारका लागि बढीमा 25 जना सहभागी हुन गरेको प्रस्तावमा पनि दलका प्रतिनिधिले असन्तुष्टि व्यक्त गरेका छन्। छलफलमा सहभागी एमालेका नेता निरज आचार्यले प्रचारका लागि संख्या तोक्न नहुने बताए। तर कांग्रेसका सहमहामन्त्री जीवन परियार पनि यो व्यवस्थालाई संशोधन गर्नुपर्ने बताउँछन्। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेल भने दलहरूकै सुझाव अनुसार उक्त व्यवस्था राखिएको र सोमबारको छलफलमा यो प्रावधानलाई सच्याउन माग भएकाले त्यस्ता विषयलाई समेटिने बताउँछन्। यी सबै कुराहरूलाई मध्यनजर गरेर 25 जनासम्म चाहिँ नि भेला भएर 25 जनाको समूह बनाएर प्रचार प्रसार गर्दा उपयुक्त होला भन्ने यिनै फिडब्याकका आधारमा आयोगको धारणा हो। अब उहाँहरूका सुझाव आएका छन्, यसलाई पनि कसरी इन्कर्पोरेट गरेर लैजाने भन्ने कुरो आयोगले
यस्तै छलफलमा सहभागी दलहरूले मौन अवधिलाई कम गर्न सुझाव दिएको बताएका छन्। यद्यपि आयोग चुनाव अघिको मौन अवधिलाई कम गर्ने तयारीमै थियो। मौन अवधिको समयलाई लिएर एमालेका नेता आचार्यले सत्तापक्षले आफ्नो शक्तिको दुरुपयोग गर्न सक्ने शंका व्यक्त गर्दै यसलाई 24 घण्टामा झार्न सुझाव दिएको बताए। सत्ताको नेतृत्व गरेको नेपाली कांग्रेस भने प्रधानमन्त्री, मन्त्री तथा प्रदेश र स्थानीय तहको सरकारमा रहेका जनप्रतिनिधिले चुनाव प्रचारमा जान नपाउने आयोगको प्रस्ताव आचार संहिताको विरोधमा रहेको बताएको छ। आयोगले प्रमुख जिल्ला अधिकारीलाई निर्वाचन अनुगमन संयोजकको प्रस्ताव गरेको छ। आयोगको उक्त प्रस्तावप्रति पनि दलहरूले असहमति जनाएका छन्। विशेष गरी प्रतिपक्षी दल नेकपा एमालेका नेताहरूले सिडिओलाई निर्वाचन अनुगमन संयोजक राख्ने प्रस्तावको विरोध गरेका छन्। मन्त्री, गृहमन्त्रीहरू सवारी हुँदा पछि कुद्नुपर्ने सिडिओले कसरी निष्पक्ष अनुगमन गर्छन्? एमाले नेता आचार्यको प्रश्न छ। त्यस्तै माओवादी केन्द्रका नेता लीलामणि पोखरेलले पनि सिडिओको भूमिका निष्पक्ष नहुने भएकाले अनुगमन गर्ने जिम्मा निर्वाचन आयुक्तलाई केन्द्रमा र जिल्लामा पूर्व न्यायाधीशलाई दिन उपयुक्त हुने प्रस्ताव गरेको बताए। अघिल्ला निर्वाचनमा निर्वाचन अनुगमनको न्यायाधीश रहने व्यवस्था थियो। वैशाखमा सम्पन्न स्थानीय तहको निर्वाचनबाट अनुभव बटुलेको आयोग आसन्न निर्वाचनमा आचार संहिता कार्यान्वयनका विषयमा अलि बढी नै कडाइका साथ प्रस्तुत हुने तयारीमा छ। आचार संहिताको सही पालना र अनुगमनका लागि आफूहरू सक्रिय रहेको आयोगका पदाधिकारीको भनाइ छ। तर दलका नेताहरू भने आयोगले आचार संहितामा प्रस्ताव गरेका कतिपय प्रावधान कार्यान्वयनमा ल्याउनै नसकिने बताउँछन्। आयोगले प्रस्ताव गरेको आचार संहितामा एक उम्मेद्वारले एउटा मात्र सञ्जाल खाता खोल्न पाउने, निश्चित समयभन्दा बढीको भिडियो हाल्न नपाइने, कसैले उम्मेद्वारको कन्टेन्ट सेयर गर्दा त्यसमा उम्मेद्वारले लाइक पनि गर्न नपाउने जस्ता प्रावधान समेटिएको छ। निर्वाचन आयोगले सोमबार गरेको छलफल हेर्दा राजनीतिक दलहरू निर्वाचन आचार संहिता अझै खुकुलो बनाउनु पर्ने पक्षमा छन्, जबकि निर्वाचन आयोग अघिल्लो पटकको भन्दा कडा बनाउने पक्षमा छ। मध्य प्रदेशको सत्तारूढ दल जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले प्रदेशका मुख्यमन्त्री लालबाबु राउतलाई हटाउन पार्टीले कुनै निर्देशन नदिएको बताएका छन्। पार्टीको बैठकमा राउतलाई मुख्यमन्त्री पद छाड्न दबाब दिएको चर्चा चलेका बेला अध्यक्ष यादवले मुख्यमन्त्री हटाउने विषयमा कुनै निर्देशन नदिएको बताएका हुन्। बेटी पढाऊ बेटी बचाऊ अभियान अन्तर्गत साइकल खरिद प्रकरणमा अनियमितता भएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दायर गरेपछि राउतमाथि पद त्याग गर्न दबाब बढेको थियो। मंगलबार सञ्चारकर्मीसँग संक्षिप्त कुरा गर्दै अध्यक्ष यादवले भने मुख्यमन्त्री राउतलाई पदबाट राजीनामा दिन निर्देशन दिएको भनेर बाहिर आएको हल्लामा कुनै सत्यता छैन। मुख्यमन्त्रीलाई त्यस्तो कुनै निर्देशन दिएको छैन, हटाउने कुनै योजना पनि छैन। 7वटा प्रदेशमध्ये 2वटा प्रदेश मध्य प्रदेश र सुदूरपश्चिम प्रदेशको मात्रै मुख्यमन्त्री फेरिएका छैनन्। सत्तारूढ गठबन्धन बनेको समझदारी अनुसार मध्य प्रदेशमा जसपाका राउत मुख्यमन्त्रीमा कायम छन्। गठबन्धनका दलहरू नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादीले राउत नेतृत्वको सरकारलाई समर्थन गरेका छन्। मध्य प्रदेशका मुख्यमन्त्री राउतले पनि आफूलाई राजीनामा दिन कुनै निर्देशन नआएको जानकारी दिएका समाचार संस्था राससले लेखेको छ। आफूलाई पार्टी अध्यक्ष यादवबाट राजीनामाका लागि निर्देशन नआएको राउतको भनाइ छ। नेकपा एमालेको स्थायी कमिटी बैठकले आगामी प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि उम्मेद्वार छनौट विधि र मापदण्ड केन्द्रीय कमिटीमा पेश गर्ने निर्णय गरेको छ। यही भदौ 10 र 11 गते एमालेको केन्द्रीय कमिटी बैठक बस्दैछ। सोही बैठकले निर्वाचनको मापदण्ड र विधि अनुमोदन गर्नेछ। मंगलबार पार्टी कार्यालय च्यासलमा बसेको बैठकले केन्द्रीय सल्लाहकार परिषदमा 3 जनालाई मनोनयन गर्ने निर्णय पनि गरेको छ। त्यस्तै विभिन्न दलबाट एमालेमा प्रवेश गरेकाहरूलाई जिम्मेवारी तोक्ने निर्णय समेत भएको उपमहासचिव एवं प्रचार विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङले जानकारी दिए। आजको बैठकमा 6वटा प्रदेशका इन्चार्जहरूले अहिलेको शक्ति सन्तुलनको स्थिति कस्तो छ भन्ने बारे रिपोर्टिङ गरेको उनले बताए। आजको बैठकमा 6वटा प्रदेशका इन्चार्जहरू, गण्डकी प्रदेशको इन्चार्ज आउनु भएन। प्रदेश नम्बर 1 प्रदेश मध्य प्रदेश, बागमती प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका इन्चार्जहरूले अहिलेको शक्ति सन्तुलनको स्थिति, त्यो प्रदेशमा सङ्गठनात्मक गतिविधि कस्तो छ त्यसको बारेमा उहाँले रिपोर्टिङ गर्नुभयो। त्यस्तै अध्यक्ष केपी शर्मा ओलीको प्रतिवेदनमा 13 जना स्थायी समिति सदस्यहरूले आफ्नो कुरा राखेका छन्। घनश्याम भुषाल सहित 13 जनाले अध्यक्षको प्रतिवेदनमा उल्लेख हुनुपर्ने भनेर आफ्नो भनाइ राखेको गुरुङले बताए। अध्यक्षले आफ्नो राजनीतिक प्रतिवेदनमा दिनुभएका चाहिँ मन्तव्यहरू
को बारेमा चाहिँ आफ्नो चाहिँ भनाइहरू राख्ने काम चाहिँ हाम्रो 13 जना चाहिँ हाम्रो स्थायी कमिटी सदस्यले गर्नुभएको छ। कमरेड घनश्याम प्रसाद, कमरेड कर्ण थापा, कमरेड प्रभु शाह, कमरेड गोरखबहादुर बोगटी, कमरेड शेरधन राई, कमरेड रघुजी पन्त, कमरेड गुरु बराल, कमरेड शेरबहादुर तामाङ, कमरेड मणिचन्द्र थापा, कमरेड खगराज अधिकारी, कमरेड सुभाष चन्द्र नेमाङ र एकमत कार्की। यति 13 जना कमरेडले अध्यक्ष कमरेडको प्रतिवेदनमा उल्लेख हुनुपर्ने भनेर आफ्नो भनाइ राख्नु भएको। अध्यक्ष ओलीको राजनीतिक प्रतिवेदन केन्द्रीय कमिटीमा पेश हुने र त्यसको मूलमूल विषय मङ्गलबारको स्थायी कमिटी बैठकमा पेश भएको प्रचार विभाग प्रमुख गुरुङले बताएका छन्। नेपाल लाइभ समाचारमा अब प्रस्तुत छ निर्वाचन विशेष सामग्री। गुल्मी 2बाट एमालेका सचिव गोकर्ण विष्ट 2056 देखि निरन्तर उम्मेद्वार छन्। उनले 2064 को निर्वाचन जिनो मतान्तरले हारे, बाँकी 3 पल्ट जितेका छन्। 2070 र 2074 को निर्वाचन जितेका विष्ट एमालेबाट मङ्सिर 4 गतेको निर्वाचनमा उम्मेद्वार बन्ने निश्चित जस्तै देखिन्छ। गठबन्धनका तर्फबाट भने कसले चुनौती दिन्छ भन्ने अझै तय भइसकेको छैन। गुल्मी 2 एकीकृत समाजवादीको भागमा पर्दा रामकुमारी झाँक्री सम्भावित उम्मेद्वार हुन्। नेपाली कांग्रेसबाट यसअघि 2 पल्ट विष्टसँगै पराजित पूर्व जिल्ला सभापति त्रैलोक्य प्रताप सेन, 2074 सालमा विष्टसँग पराजित चन्द्र र डाक्टर दामोदर भुषाल दावेदार छन्। माओवादी केन्द्रले पाउँदा पूर्व मुख्य सचिव लीलामणि पौडेल उम्मेद्वार हुन सक्छन्। गृह जिल्लामा सक्रिय उनले 1 वर्ष अघिदेखि सार्वजनिक रूपमा माओवादी केन्द्रसँगको निकटता प्रस्तुत गरेका छन्। 2074 को निर्वाचनमा विष्टले 34,618 मत पाएका थिए भने कांग्रेसका उम्मेद्वारले 20,159 मत पाएका थिए। स्थानीय निर्वाचन 2079 को वडा अध्यक्षको मतका आधारमा गुल्मी 2 मा एमाले सबैभन्दा ठूलो पार्टी हो। तर नतिजा भने यसपल्ट निराशाजनक रह्यो। गुल्मी 2 मा पर्ने 5वटै पालिकामा एमाले पराजित भयो। वडा अध्यक्षको मत केलाउँदा गुल्मी 2 मा एमाले 31,253 मत पाएको छ। कांग्रेसले 29,821 र माओवादी केन्द्रले 1,841 र एकीकृत समाजवादीले 658 मत पाएको छ। एक्लै लड्दा एमाले बलियो देखे पनि गठबन्धनसँग भने पछि छ। गठबन्धनको 32,320 मत छ भने एमालेको 31,523 मत छ। अन्तर 797 को रहेको छ। यो मतान्तरले आगामी निर्वाचनमा यो क्षेत्र कसको पोल्टामा पर्छ भन्ने स्पष्ट चित्र देखाउँदैन। काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनका लागि अनुगमन समिति बनाइने भएको छ। मङ्गलबार शहरी विकास मन्त्री मेटमणि चौधरीको समन्वयमा मन्त्रालयमा भएको छलफलपछि काठमाडौँको फोहोर दिगो रूपमा व्यवस्थापन गर्नका लागि अनुगमन समिति बनाउने निर्णय भएको हो। बैठकले काठमाडौँ, नुवाकोट र धादिङका प्रतिनिधि सभा सदस्यहरू सम्मिलित सहजीकरण तथा अनुगमन समिति बनाउने निर्णय गरेको नेपाली कांग्रेसका महामन्त्री एवं प्रतिनिधि सभा सदस्य गगन कुमार थापाले जानकारी दिएका छन्। सांसद थापाले सामाजिक सञ्जाल मार्फत भनेका छन्, केही दिनदेखि काठमाडौँको फोहोर उठ्न थालेको छ। अब पुनः समस्या नबल्झियोस् भन्नका लागि निरन्तर सहजीकरण र अनुगमन आवश्यक छ। फोहोर व्यवस्थापनका सन्दर्भमा महानगरपालिकाले गर्नुपर्ने काम निरन्तर गरिरहेको छ। थापाले सङ्घीय सरकारले गर्नुपर्ने काम तोकिएकै समयमा हुन सकोस् र दीर्घकालीन हल खोज्न सकियोस् भन्नका लागि सोमबार शहरी विकास मन्त्रीको समन्वयमा बैठक बसेको बताएका छन्। थापाले समितिले सम्झौता बमोजिमका कामहरू समयमा गर्न तीनै तहका सरकार र निकायहरूसँग समन्वय र सहजीकरण गर्ने समेत जानकारी दिएका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले आफ्नो दल र नेकपा एकीकृत समाजवादी बीच विचार र कार्यदिशामा समानता रहेको बताएका छन्। विचार मिलेकै कारण प्रतिनिधि सभाको आउँदो निर्वाचनमा साझा घोषणापत्र बनाउने गरी 2 दलबीच सहमति भएको उनले बताएका छन्। यस्तै एकता संयोजन समिति बनाउने र निर्वाचनपछि पार्टी एकता हुने सहमति आफूहरूबीच भइसकेको उनको भनाइ थियो। माओवादी केन्द्र र एकीकृत समाजवादीको बीचमा विचारको समानता छ, राजनीतिक कार्यदिशा पनि एकरूपता छ। केही समय अगाडिसम्म हामी एउटै पार्टी नेकपामा सँगै थियौँ, पुनले भने। मङ्गलबार प्रतिनिधि सभा बैठकबाट बाहिरिने क्रममा सञ्चारकर्मीसँग पुनले भने, परिस्थितिले हामी अलग भएका हौँ, तर फेरि पनि हामी वाम शक्तिहरू एक ठाउँमा आउनुपर्छ। यसमा सबभन्दा राजनीतिक विचार मिल्नेहरू भनेको माओवादी र समाजवादी नै हो। पुनले बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी र वामदेव गौतम नेतृत्वको नेकपा एकता राष्ट्रिय अभियानसँग पनि
एउटै घोषणापत्र बनाएर चुनावमा जानेबारे छलफल भइरहेको जानकारी दिए। उपमहासचिव पुनले सत्ता गठबन्धनमा रहेका काङ्ग्रेस सहितका अन्य दलसँग न्यूनतम साझा कार्यक्रम बनाएर निर्वाचनमा जाने बताए। राजनीतिक स्थायित्व, संविधानको रक्षा र संविधानमा उल्लेख जनताका अधिकार कार्यान्वयनका लागि वर्तमान सत्ता गठबन्धन बनेको बताउँदै उनले ती विषय पनि आफूहरूको साझा चुनावी एजेन्डा भएको उल्लेख गरेका छन्। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले केही साता अघि सङ्घीय जाँच ब्युरो FBI उनको निवासबाट कब्जा गरेर लगेका फाइलहरूको न्याय मन्त्रालयद्वारा जारी अनुसन्धान रोक्न न्यायाधीश समक्ष अनुरोध गरेका छन्। बीबीसीका अनुसार उक्त मुद्दामा ट्रम्पको टोलीले ती दस्तावेजहरूको सुपरिवेक्षण गर्न स्वतन्त्र वकिल नियुक्त गर्नुपर्ने बताएका छन्। FBI का अधिकारीहरूले फ्लोरिडा स्थित उनको मार-आ-लागो निवासमा छापा मारेर 11 सेट गोप्य फाइलहरू लगेको बताइएको थियो। ट्रम्पमाथि उनले संवेदनशील दस्तावेजहरूको गलत व्यवस्थापन गरेका आरोपमा अनुसन्धान भइरहेको छ। सोमबार उनका वकिलहरूले स्पेशल मास्टर भनिने तटस्थ वकिलको माग गरे, जसले ती कब्जा गरेका दस्तावेजहरू ट्रम्प राष्ट्रपति भएका बेला उनलाई प्राप्त कार्यकारी विशेषाधिकार बमोजिम थिए कि भनेर हेर्नेछन्। त्यस्तो विशेष अधिकारले राष्ट्रपतिहरूलाई उनीहरूले गरेका कतिपय सञ्चार गोप्य राखिराख्न अनुमति दिन्छ। विशेष गरी आपराधिक मामिलाहरूमा कुनै प्रमाण वकिल सेवाग्राहीबीच हुने विशेषाधिकारले संरक्षित गरेको छ कि भनेर हेर्न स्पेशल मास्टर नियुक्त गरिन्छ। त्यस्ता संरक्षण प्राप्त प्रमाणलाई अदालतमा पेश गर्न सकिन्न। न्याय मन्त्रालयका अधिकारीहरूले एक संक्षिप्त विज्ञप्ति जारी गर्दै ट्रम्पले हालेको मुद्दाबारे अभियोजनकर्ताहरू जानकार रहेको र त्यसबारे अदालतमै जवाफ दिने जनाएका छन्। नेपाल लाइभ समाचारमा अब खेल समाचार। नेपालको एक दिवसीय अन्तर्राष्ट्रिय स्तरको वरीयता यथावत रहेको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद ICCले अपडेट गरेको पछिल्लो वरीयतामा नेपालले आफ्नो स्थान यथावत राखेको छ। नयाँ वरीयतामा नेपाल 19औं स्थानमा यथावत छ। एक दिवसीय अन्तर्राष्ट्रियको वरीयताको शीर्ष स्थानमा भने न्युजिल्यान्ड यथावत रहेको छ। 20 राष्ट्र सहभागी वरीयतामा नेपाल 19औं स्थानमा रहेका बेला 20औं स्थानमा पपुवा न्युगिनी रहेको छ। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। सर्वोच्च अदालतले कर्मचारी समायोजन सम्बन्धी मुद्दामा सुनाए फैसला। 13 थानमा परमादेश, अन्य खारेज। सर्वोच्चको फैसलासँगै लामो समयदेखि रोकिएको लोकसेवाको परीक्षा गर्ने बाटो खुल्यो। निर्वाचन आचार संहिता कडा बनाउने आयोगको चाहना, तर राजनीतिक दलहरू झन खुकुलो खोज्दै। आयोगले प्रस्ताव गरेका कतिपय प्रावधान कार्यान्वयनमा ल्याउनै नसकिने राजनीतिक दलका प्रतिनिधिहरूको तर्क। काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनका लागि अनुगमन समिति बनाइने। काठमाडौँ, नुवाकोट र धादिङका सांसद समितिमा रहने। तीनै तहका सरकारसँग समन्वय हुने। घरमा FBI छापा मारेपछि पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले हाले अमेरिकी सरकार विरुद्ध मुद्दा। ट्रम्पको निवासबाट कब्जा गरिएका दस्तावेजहरूको सुपरिवेक्षण गर्न स्वतन्त्र वकिल नियुक्त गर्नुपर्ने माग। र नेपालको एक दिवसीय अन्तर्राष्ट्रियको वरीयता यथावत। नयाँ वरीयतामा नेपाल 19औं स्थानमा, 20औं स्थानमा पपुवा न्युगिनी, शीर्ष स्थानमा न्युजिल्यान्ड। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको फेसबुक पेज, युट्युब च्यानल, ट्विटर र हाम्रो वेबसाइट नेपाललाइभ.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।